भगवानले हरेक अवतार लिएर फेरि आफूलाई समर्पण गरेर यो धराधामलाई त्यागेर जानुभयो। भगवानले संसारलाई त्यागेर गइसकेपछि घरको जुन आवाजलाई सुनेर वेदव्यासीको आवाजलाई सुनेर वृक्षहरूले प्रतिध्वनित गरेर उत्तर दिए, सम्पूर्ण प्राणीको हृदयमा विराजमान त्यस्ता सुखदेवकी महाराज विवक्षिन्छ। त्यस्ता सुखदेवकी महाराजलाई वन्दना गर्दै भन्नुहुन्छ, संसार प्राणीको कल्याणको निमित्त सुखदेवकी महाराजले यो श्रीमद् भागवत अत्यन्त गोपनीय रहस्यपूर्ण रहस्यात्मक भगवानका कल्याण गुणहरूले भरिएको यो पुराण, पुराण भनेको के हो, पुरानो भएर पनि नयाँ नयाँको अनुभूति दिलाउने पुराणी नवम नवम पुरानो छ, 5000 वर्ष अगाडिको तर पनि भर्खर भएको जस्तो, भर्खर सुनेको जस्तो नयाँ नयाँको अनुभूति दिलाउने त्यस्तो पुराण, यस्तो श्रीमद् भागवत महापुराण गोपनीय चुन्द्रको भगवत स्वरूपको अनुभव गराउनेवाला सम्पूर्ण वेदको सार भएको त्यस्ता चिजहरू यो संसार सागरमा फँसेका अज्ञानद्वारा मनो संसारमा भ्रमित भएका अज्ञानद्वारा नाश गर्नु अज्ञानलाई नाश गर्नुको निमित्त प्रकाश दिनुभएको जो आध्यात्मिक रूपी जुन वेदको जुन सार वस्तु हो तत्त्व हो सबैलाई तयार गरेर त्यस्ता सुखदेवकीलाई वन्दना गर्दै नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवी सरस्वती व्यासं ततो जय मुदीरयेत। यस्तै प्रकारले भगवान नारायणलाई नमस्कार गर्दै नरलाई पनि नमस्कार गर्दै यस्तै प्रकारले देवीलाई नमस्कार गर्दै सरस्वतीलाई नमस्कार गर्दै देवव्यासीलाई नमस्कार गर्दै अगाडिको कथा प्रसङ्गलाई वर्णन गर्नुपर्छ त भोले भक्तवत्सल भगवानको हजुरले बडा राम्रो कुरा सोध्नु भयो अरे। हजुरले गरेको जुन प्रश्न छ नि त्यो प्रश्न केवल हजुरको कल्याण मात्रै नभएर विश्वको कल्याण गर्ने जुन प्रश्नद्वारा येन आत्मा सुप्रसिद्धति आत्मा शुद्धि प्राप्त भनौँ आत्मा पनि शुद्धि हुन्छ आत्मालाई मनौ शुद्ध बनाउँदछ। यसको रूपमा सम्बन्धित जुन सबै मनुष्यले त्यो धर्म के हो सबै पुंसा परो धर्म यत्रो भक्ति र रोक्षले हामीहरूले अनेक प्रकारका धर्म कर्महरू गर्दछौँ। त्यो धर्म कर्महरूको उद्देश्य के हो भगवान्मा भक्ति जाग्यो भक्ति लाग्यो भगवान कृष्णमा भक्ति हुनु नै सबै धर्म कर्मको मनुसार हो। त्यस्तो जुन श्रम एव हि केवलम धर्म त खुब गरियो वेद पढियो बिहान बेलुका नौनी धाउनी सब चिज गरियो धेरै जप गरियो धेरै अनुष्ठान गरियो धेरै पूजापाठ गरियो तर भगवान्मा प्रेम जागेन भगवान्मा भक्ति जागेन भने के हो त श्रम एव हि केवलम त्यो त श्रम हो केवल त्यो परिश्रम मात्रै भयो। धर्म कर्म गरेर बिहान बेलुका नुहाइ धुवाई जप पूजा पाठ गरेर भगवान्मा भक्ति जाग्नु पर्दछ। भक्ति जाग्न सकेन भने त्यसको कुनै महत्त्व हुँदैन। त्यस कारणले त्यस्तो भक्ति जाग्नेको मनो उपासना त्यस्तो चित्तको चाहिँ अगाडि बढ्नु पर्दछ। त्यो धर्म भनेको त्यो भक्ति भनेको कस्तो भगवान् भनेर कसरा भनिन्छ तिनै तत्त्वलाई कसैले ब्रह्मेति परमात्मेति भगवान् इति शब्द दे कसैले ब्रह्म भन्दछन्। ब्रह्म भनेको यो संसारको सबै चिजलाई यथार्थ रूपले जान्नु भएका त्यस्ता ब्रह्म ज्ञान शक्ति बल ऐश्वर्य सबै चिजले सम्पन्न हुनुभएका परमात्मा परम पुरुष परमात्मा भगवान् भनेर भन्छ जसलाई कसरी भगवान् भन्छ सडैश्वर्य सम्पन्न उत्पत्ति प्रलय शैव भूतानाम गति गति यति विद्याम सबै चिजलाई जान्नु भएको त्यसको उत्पत्ति प्रलय अनि प्राणीहरूको गति अगति सबैलाई जान्नु भएको ज्ञान शक्ति बल ऐश्वर्य ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेज आदि शक्तिले सडै कुरो सम्पन्न त्यस्तालाई भगवान् त्यस्तो भगवान्को मनोकथा सुन्नु पर्दछ त
तस्मात् एकेन मनसा भगवान् सात्वकाम पदी श्रोतव्य कीर्तितव्यस्य धेय पूज्यस्य नित्यदा। त्यसकारणले हे ऋषि महर्षिहरु एक आग्र मनले एउटै मन हुनु पर्दछ। दुईटा मन भयो अनेक मन भयो भने काम हुँदैन। हामी सबैको एउटै मन त छ नि भन्नु होला। मन धेरै हुन्छ। मन त यहाँ बस्यो उनीहरूले कथा सुन्दैछ, कथा सुन्दा सुन्दै भर्खरै अमेरिका पनि पुग्छ, जापान पनि पुग्छ, दुबई पनि पुग्छ, सबैतिर पुग्छ। त्यस कारणले दुबईको मनलाई, जापानको मनलाई, सबै मनलाई चाहिँ छोडेर अब यो कथा सुन्नेतिर सबै मन लगाउने। तस्मा एकेन मनसा एउटै मनले, एकेन मनसा भगवान् सात्वताम पदि श्रोतव्य, एकाग्र मन भएर भगवान्को कथा सुन्ने, उनी भगवान्को कथाको कीर्तन गर्ने, उनी भगवान्को ध्यान गर्ने, उनी भगवान्को पूजा गर्ने, उनी भगवान्को प्रतिज्ञा गर्ने। यसै यस्तो गर्दै गर्दै गयो भने के हुन्छ, हाम्रा अनेक प्रकारको अज्ञान, अन्यता ज्ञान, विपरीत ज्ञानहरू सबै नष्ट भएर जान्छ। त्यस्तो भगवान्को कथा गर्नाले के हुन्छ, मोक्ष मिल्दछ। यदि मोक्ष जाने मुमुक्षु जनहरू कोही हुनुहुन्छ भने संसारका अरू भूत प्रेत आदिको चाहिँ उपासनालाई छोडेर मुमुक्ष भो घोर रूपान हित्वा भूत पति न त नारायण कला शान्त भदन्ति हन सुयव। निस्वार्थ भावले भगवान्को त्यस्तो सेवा पूजा गरिसकेपछि जुन भक्ति जाग्दछ, त्यस्ता मुमुक्षु जनहरूले मुघोर रूप धारण गरेका भूत प्रेत आदिको तमोगुणी आदि देवी देवताहरूको भैरवादी त्यस्ता देवताहरूको उपासनालाई छोड्नु पर्दछ। सत्व गुणमयी सत्व स्वरूप हुने भएका, सत्व मूर्ति हुनु भएका भगवान् विष्णुको, भगवान् नारायणको, उनी भगवान्को अंश कला स्वरूपको भजन गर्नुपर्दछ, उनीको शरण पर्दछ। यदि मोक्ष जाने हो भने त्यहाँभन्दा अर्को छैन। के छ त त्यस्तो विशेषता भन्दा, वासुदेव परा वेद, वासुदेव परा मुख, वासुदेव परा योग, वासुदेव परा गति। देवती लिङ्गराधिसो सम्पूर्ण लोकको रचना गर्नुको निमित्त उनी परमात्माले कहिले देवताको रूप धारण गर्नुहुन्छ, कहिले पशुको रूप धारण गर्नुहुन्छ, कहिले पक्षीको रूप धारण गर्नुहुन्छ, कहिले मनुष्यको रूप धारण गरेर अनेक प्रकारको लीला ग्रहण गर्नुहुन्छ। उनी परमात्माले सत्व गुणद्वारा सम्पूर्ण प्राणीहरूको पालन पोषण गर्नुहुन्छ। यस्ता भगवान्का अनेक अवतार छन्, अनेक स्वरूप छन्। सबैभन्दा उनी प्रभु परमात्माले पहिलो अवतार सनक सनन्दन सनातन सनत कुमार यी चार भाइको रूपमा अवतार लिनुभयो। भगवान् नारायणले यी चार भाइको रूपमा अवतार लिनुभयो पहिलो अवतार। दोस्रो अवतार चार भाइको रूपमा अवतार लिइसकेपछि संसारको कल्याण गर्नुको निमित्त, सम्पूर्ण एक एकको विस्तार गर्नुको निमित्त एक एकका भक्ता भगवान् श्रीमन्नारायणले रसातलमा गएकी पृथ्वीलाई उद्धार गर्नुको निमित्त बराहरू धारण गरेर पृथ्वीको उद्धार गरिबस्छ। दोस्रो रूप नुनु सुख बराहरूको धारण गरिबस्छ। तृतीय अवतार नारदजीको रूपमा भगवान्ले अवतार लिनुभयो। नारदजी पनि भगवान्कै अवतार रहिबक्सिन्छ। तेस्रो अवतार जुन नारदजीले यस्ता अवतार लिएर एउटा पाञ्चाल आगम पद्धति भनिन्छ, महाभारतभन्दा पनि ठुलो ग्रन्थ, त्यसको उपदेश बक्ष्यो, जसद्वारा अनेक प्रकारको कर्म ज्ञान, भक्तिको मनुष्यको ज्ञानको भगवान्को आराधनाको पद्धतिहरू चाहिँ प्रकाश गरिबक्ष्यो। जुन संसारबाट कर्म बन्धनबाट छुटकारा मिल्ने, जुन छुटकारा दिलाउनेवाला त्यस्तो कर्मको वर्णन गर्नुभयो। देवर्षि नारदजीले तुरीय धर्मकला सर्गे नर नारायण ऋषि, त्यसपछि गएर धर्म पत्नी मूर्तिको गर्भद्वारा भगवान् नरनारायणको रूपमा धारण गरेर 5000 वर्ष अगाडि, धेरै वर्ष अगाडि बद्री वनमा, अहिले पनि विराजमान हुन्छ बद्रीनाथ भगवान्, नर र नारायणको रूपमा दुईटा पर्वत, यता र उता नर पर्वत, नारायण मनु नारायण पर्वत, त्यसको बिचमा बद्री नारायण भगवान् विराजमान हुनुहुन्छ, त्यहाँ बस्नुभएको छ। जुन यस्तो एउटा तपस्वी भएर बस्नुभएको छ, अत्यन्त दुस्तर आफ्ना इन्द्रियहरूलाई संयमित बनाएर तपश्चर्याको उपदेश दिनुभएको छ। परमहंसजनहरूलाई उपदेश दिनुको निमित्त तपस्या गर्नुभएको छ। पाँचौँ अवतार कपिलदेव भगवान्को रूपमा अवतार लिनुभएको छ, साङ्ख्य शास्त्रको उपदेश दिनुभयो। छैटौँ अवतार अनुसुयाले वरदान मागिसकेपछि, छैटौँ अवतार अत्रिको सन्तान दत्तात्रेय भएर आउनुभयो, दत्तात्रेय भएर आउनुभयो। त्यसपछि गएर
त्यसपछि गएर सातौँ अवतार रुचि नाम गरेका प्रजापतिको घरमा आकुति नामले आकुति नाम गरेकी पत्नीद्वारा एक स्वरूप परमात्माले अवतार लिनुभयो। त्यस्तै प्रकारले नाभिकी पत्नी नील देवीको घरद्वारा ऋषभदेव भगवानको अवतार भयो, आठौँ अवतार। त्यस्तै प्रकारले परमहंस ज्ञानी महात्माहरूले जुन ग्रहण गर्ने अनुसरण गर्ने त्यो मार्ग त्यो मार्गको त्यो आश्रमको उहाँले प्रकट गर्नुभयो। यस्तै प्रकारले नवौँ अवतार पृथ्वी महाराजको अवतार भयो। हे सौनकादि ऋषि महर्षि हो, पृथ्वीलाई अनेक प्रकारको औषधि आदिद्वारा दोहन गरेर सबै जीवको कल्याणको निमित्त सबैको कल्याण होस् भनेर अनेक प्रकारका चिजहरूलाई दोहन गरेर सबैलाई अंश भण्डार सबैलाई आफ्नो भाग दिइबक्स्यो। चाक्षुष मन्वन्तरको अन्तमा समुद्रमा डुबेकी अनु पृथ्वीलाई फेरि उद्धार गर्नको निमित्त मत्स्य रूप धारण गरेर दशम अवतार भगवान्ले लिइबक्स्यो। मन्वन्तरको अधिपति वैवस्वत मनुको रक्षा गरिबक्स्यो। त्यसपछि गएर एघारौँ अवतार कश्यप रूप धारण गरेर अनु समुद्र मन्थन गर्दाखेरि त्यो मन्द्राचल पर्वतलाई भगवान्ले पृथ्वीमा धारण गरिबक्स्यो। कश्यप अवतार धारण गरेर बाह्रौँ अवतार त्यही समुद्र मन्थनकै क्रममा धन्वन्तरीको अवतार धारण गरेर भगवान् आयुर्वेदका प्रवर्तक गरिबक्स्यो। अमृत मनु लिएर अमृतको घडा लिएर प्रकट हुनुभएर सबैलाई अमृत देवतालाई अमृत खिलाउनु भयो। तेह्रौँ अवतार मोहिनी रूप धारण गर्नुभयो, दैत्यलाई मोहित पारिदिनु भयो, देवताहरूलाई अमृत खिलाउनु भयो। चौधौँ अवतार नरसिंह रूप धारण गरेर अत्यन्त बलवान दैत्यराज हिरण्यकश्यपलाई सम्हार गर्नुभयो, आफ्ना भक्त प्रह्लादको रक्षा गर्नुभयो। पन्ध्रौँ अवतार वामन रूप धारण गर्नुभयो भगवान्ले, बलिले मनो प्रतिज्ञा बलि बलिलाई कृपा गर्नुभयो, बलिको बलिसँग तिन पृथ्वीको बाहनाले सारा पृथ्वीलाई नाप्नु भयो। सोह्रौँ अवतार परशुरामको अवतार धारण गरेर जुन देशद्रोही जुन ब्राह्मण द्रोही त्यस्ता राजाहरूलाई सम्हार गर्नुभयो, सम्पूर्ण क्षेत्रीय वंशहरूलाई नष्ट गरिदिनु भयो। एकपल्ट यसको द्वेषी दैत्यहरूकोलाई मोहित पार्नको निमित्त अजनको घरमा पुत्रको रूपमा धारण गरेर बुद्धावतार लिइबक्स्यो भगवान्ले, सबैको कल्याण गरिबक्स्यो। त्यसपछि कलियुगको अन्तिममा गएर प्राय गरेर राजाहरू नेताहरू सबै यी शासकहरू लुटेरा हुनेछन् डाकु हुनेछन्, यिनीलाई सम्हार गर्नको निमित्त अनि संसारको रक्षा गर्नको निमित्त धर्मको रक्षा गर्नको निमित्त विष्णु यस नाम गरेका ब्राह्मणको घरमा कल्की रूप धारण गरेर भगवान्ले अवतार लिनुहुनेछ। त्यसपछि उनी सबैको कल्याण गर्नु। त्यस्ता भगवान्का अनेक अवतार छन् जसले मनु प्रातःकाल सायङ्काल भगवान्को नाम यस्ता भगवान्को चिजहरूलाई चाहिँ स्मरण गर्दछ उच्चारण गर्दछ भने ठुला ठुला दुःखबाट पनि छुटकारा उसलाई मिल्दछ। हो यही नै सबै वर्णन गरेका इदं भागवतं नाम पुराणं ब्रह्म संहितम् उत्तम श्लोक चरितम् सकार भगवान ऋषि। यही श्रीमद् भागवत वेदव्यास मनु वेदव्यासजीले वर्णन गर्नुभएको भगवान्को चरित्रले परिपूर्ण भएको यसैलाई भनिन्छ यो श्रीमद् भागवत महापुराण। यो श्रीमद् भागवत वेदव्यासजीले रचना गर्नुभयो, वेदव्यासजीले बनाउनु भयो, अनि उहाँले रचना गरिसकेपछि आफ्ना पुत्र सुखदेवजीलाई पढाउनु भयो। सुतजीले सुनाउँदै हुनुहुन्छ सौनका 88,000 ऋषि महर्षिहरूलाई जुन कथा त्यही कथा यहाँ पनि यसले हजुरहरूलाई सुनाउँदैछ। यहाँहरूले पनि सावधान भएर सुन्नुहोला। हे सौनक आदि ऋषि महर्षिहरू, कठो नष्ट दृशामेश पुराणहरूको धुनो प्राय गरेर मनु सबै चित नष्ट भइसकेको थियो, अर्पतन सबै नष्ट धर्म नष्ट भयो, कलियुग लागेपछि अज्ञान रूपी अन्धकारले सबै अन्धा भइसकेका थिए। त्यो समयमा यो पुराण रूपी सूर्यको उदय भयो सबैको कल्याण गर्नुको निमित्त। यो श्रीमद् भागवत सुखदेवजीलाई पढाउनु भयो। त्यही बेलामा सुतजीले भन्नुहुन्छ म पनि घुम्दै फिर्दै त्यहाँ पुगेको थिएँ, अनि मलाई सुखदेवजीले परीक्षालाई सुनाउने बेलामा मैले पनि यो श्रीमद् भागवतलाई श्रवण गर्ने मैले जे जस्तो श्रवण गरेको छु जे जस्तो सुनेको छु त्यही कुरा म हजुरहरूलाई बताउँदछु। बोले भक्तवत्सल भगवानको। सौनजीले प्रश्न गर्नु महाराज, सुखदेवजी त यस्ता ज्ञानी महात्मा हुनुहुन्थ्यो जसलाई पढ्नै परेको थिएन, जन्मना साथ सन्यासीबाट जानुभयो, उहाँलाई यो भागवत किन पढ्नु? उहाँको त बडा विचित्र छ, यस्ता महात्मा यस्ता ज्ञानी सज्जन हुनुहुन्छ,
कहिले काहीँ कोही फर गृहस्थीको घरमा जानु पर्यो भने एक दिन यसो उभिनु गोरुहन मात्र मिहि गाई दुन कति समय लाग्छ गाई दुन धेरै समय लगाउनुहुन्न गाई दुनलाई छिटो छिटो गाई दुनु पर्छ सर छिटो छिटो गाई दुहेन भने गाईले छिटो दुखाउँछ आलुमा ल्याएर के गर्छ गर्छ त्यस कारणले गाई दुन छिटो छिटो दुनु कोही महात्माहरू कसैको घरमा पुग्नु भयो भने त्यो गाई दुन समय जति समय हुन्छ त्यति समय गएर आँगनमा उभिनु हुन्छ त्यति समयमा कसैले प्रश्न गरे कसैले केही जिज्ञासु भनौँ लिएर केही सोध्यो भने प्रश्न उत्तर दिँदाखेरि कहिले दिन पनि पुग्न सक्दछ कसैले सोधे नै कसैले वास्ता गरेन भनेदेखि त्यतिसम्म यसो उभिनु हुन्छ उभिसकेपछि ल त्यहाँ कसैलाई चाहना रहेछ भने फर्क फर्केर फेरि अर्कोतिर लाग्छ त्यस्ता सुखदेव अब राजा परीक्षित कस्ता हुनुहुन्थ्यो पुरा सप्तद्वीपका मालिक सम्राट हुनुहुन्थ्यो जुन राजाको चाहिँ शरणमा ठुला ठुला राजा महाराजाहरू आएर पनि आफ्नो अनेक प्रकार भेटिलाहरू चाहिँ साक्षात गण्डगोल गर्नुहुन्थ्यो त्यस्ता राजा त्यस्ता सम्राट त्यस्ता सम्राटलाई कहिले फुर्सद हो हाम्रो सानो एउटा घर गृहस्थी गर्दाखेरि फुर्सद कहिले हुन्न अब राजालाई सात दिनसम्म मन गङ्गाजीको किनारामा बसेर अनसन्त्रत गरेर कथा सुन्ने फुर्सद कसरी हुन्छ यो त कुरा मन विचित्र छ त्यस कारणले यो प्रश्न पारिदिनुहोस् भनेर फेरि प्रश्न गर्छ सुखदेवजी महाराज यस्ता ज्ञानी हुनुहुन्छ राखु मलाई विचित्र वर्णन छ एक दिनको कुरा हो जब वेदव्यासी सुखदेवजीको पछि पछि लाग्नुभयो वैरागी भए चाहिँ वनतिर जान थाल्नु भएको थियो छोराले फर्काउनुको निमित्त बाबु बाबु हे पुत्र एकछिन फर्क न एकछिन फर्क भन्दै भन्दै वृद्ध हुन् वृद्धावस्थामा बुढेसकालमा जन्मेको छ र त्यही पनि सन्यासी भएर चाहिँ वनतिर लाग्यो अब कसलाई माया नलाग्यो उहाँ त अत्यन्त बिरालो दुःखी भएर हे छोरा हे छोरा हे छोरा भन्दै गानुभयो छोरालाई मतलब छैन आनन्दले भगवान्को ध्यान गर्दै वनतिर प्रवेश गर्नु बाटामा जाँदै हुनुहुन्थ्यो जङ्गलमा जङ्गलको बिचमा एउटा तलाउ थियो त्यो तलाउमा केही अप्सराहरू नग्न स्नान गरिरहेका थिए सुखदेवजी त्यही बाटो जानुभयो 16 वर्षका युवा मन जवान भर्खरका युवक ती स्त्रीहरूलाई कसैलाई लाज लागेन ती युवकको अगाडि बास भनेर मस्तले नुहाइ रखे नुहाई धुवाई गरे नुहाइ ती नुहाइ नै रखे त्यही बाटो फेरि वेद व्यासी जानुभयो मन गाडी फुलेका वृद्ध मन तामा जब वेद व्यासीलाई टाढै भएर थियो कि हतमत त्यो तलाउबाट निक्लिएर आफ्नो वस्त्र लगाएर आफ्ना अङ्गहरू थाके वेद व्यासीले आश्चर्य लाग्यो भर्खरको युवा जाँदाखेरि लाज नमान्ने भर्खरको 16 वर्षको युवा जाँदाखेरि चाहिँ लाज नमान्ने म बुढो भएको एउटा हजुरबा जस्तो व्यक्ति आउँदाखेरि यिनीहरूलाई लाज यिनीहरूलाई लाज लाग्ने केही न केही रहस्य हुनुपर्छ केही न कारण हुनुपर्दछ गर सोध्नु हो नानी हो यो बाटो चाहिँ 16 वर्षको युवक जाँदाखेरि यिनीहरूलाई लाज लागेन स्नान गरेर बस्यौँ आज म बुढो भएको चाहिँ मनोवृद्ध हजुरबा आउँदाखेरि चाहिँ तिमीहरूलाई लाज लाग्ने कारण के हो त स्त्रीहरूले उत्तर दिए देव्यो हिया परिदधुर न सुतस्य चित्रम तदिवीक्ष पृच्छति मुनो जगदुस्तु आस्ति त्रिकुम्भिदा न तु सुतस्य विविक्त दृष्टे भारत आजका छोरा यति ज्ञानी छन् यति सन्त छन् यति वैरागी छन् जसलाई स्त्री पुरुषको भेदै थाहा छैन यो स्त्री यो पुरुष भने भेदै थाहा छैन भने कुन पुरुषसँग लाज मान्ने कुन स्त्रीसँग लाज मान्ने के मतलबै भएन ज्ञानै ज्ञान छ भने कुनै भेद थाहा छैन त्यस कारणले हामीलाई लाजै लागेन उनीदेखि तपाईँ वृद्ध हुनुहुन्छ तपाईँले यो स्त्री यो पुरुष यो सानो यो ठुलो भने तपाईँलाई भेद थाहा छ त्यस कारणले हजुरदेखि हामीलाई लाज लाग्यो फर्कनु ओहो यस्ता ज्ञानी महात्मा स्त्रीहरूको कुरा सुनेर अब छोरालाई फर्काउनु भएन भने फर्किनु फर्किनु त्यस्ता ज्ञानी महात्मा यस्तो ज्ञानी महात्मा एक दिनको कुरा हो वर्तमानकै यो चतुर्युगको तेस्रो युगमा द्वापरको युग द्वापरको समयमा महर्षि पराशरद्वारा वसु कन्या कसै कसैले माझीकी छोरी भन्छ माझी माझीकी छोरी होइन माझीले पालेको मात्रै हो वसु कन्या अष्ट वसु छ नि हामीले यहाँ पूजा पनि गरेका छन् अष्ट वसु ती अष्ट वसु मध्येमा वसु नाम गरेका जुन हुनुहुन्छ वसु हुनुहुन्छ तिमी वसुकी छोरी हुनुहुन्थ्यो सत्यवती
ती सत्यवतीलाई भागीले पालेको थियो। पराशर ऋषिद्वारा चाहिँ उनको गौण सन्तान भएपछि वेद व्याक्तिले अवतार लिएको सत्यवतीको उसको नाम थियो। सत्यवतीको गर्भद्वारा भगवान स्वयं कला अवतार धारण गरेर योगी र वेद व्यक्तिको जन्म भएको थियो। एक दिनको कुरा सूर्योदयको समय थियो। सरस्वतीको जल नदीमा तटमा बसेर बदरिकासँग स्नान आदि सबै भएर उहाँले भूत भविष्य सबै जान्नु समयको भनौँ फेरलाई पनि जान्नुभयो। हो यो कलियुग आउँदैछ, अब संसारमा सबै प्राणीहरूलाई चाहिँ यो धर्म कर्ममा श्रद्धा जाग्दैन, अब धर्म कर्म गर्ने शक्ति पनि हुँदैन, उनीहरूको बुद्धि पनि के गर्ने के नगर्ने ठिकसँग निर्णय गर्न सक्दैन, आयु पनि कमी छ, लिङ्ग भारत पनि धेरै छ, यी अभागी छन्, यी भाग्यहीन छन्। अहिलेको कल्याण कसरी हुन्छ, सम्पूर्ण वर्णहरूको कल्याण कसरी हुन्छ, सम्पूर्ण आश्रमको कल्याण कसरी हुन्छ, यस्तो विचार गरेर वेद व्यासीले एउटै वेदलाई वेद अथाह छ अथाह वेदलाई चार भागमा विभाजन गरिदिनु भयो।